प्रतिनिधि सभा सदस्य भूमि प्रसाद त्रिपाठीले स्थानीयको माग सम्बोधन गरेर मात्रै काठमाडौँको फोहोर बन्चरे ल्याण्डफिल्ड साइडमा विसर्जन गर्न माग गर्नुभएको छ। आज प्रतिनिधि सभा बैठकको शून्य समयमा बोल्दै सांसद त्रिपाठीले सरकारले गरेका प्रतिबद्धता र सम्झौताहरूको व्यवस्था गर्दै जबरजस्ती बलपूर्वक फोहोर विसर्जन गर्न खोजिएको बताउनुभयो। उहाँले प्रभावित क्षेत्रको जग्गा अधिग्रहण, सडक निर्माण तथा सुधार, लेचट व्यवस्थापन, दुर्गन्ध र धुलोरहित वातावरणको लागि फोहोर गाडीहरू सफाई गरेर फिर्ता गर्नुपर्ने स्थानीयको माग सम्बोधन हुनुपर्ने बताउनुभयो। आफूले कबुल गरेका प्रतिबद्धता र सम्झौताहरूको व्यवस्था गर्दै जबरजस्ती बलपूर्वक फोहोर विसर्जन गर्न खोज्नुले स्थानीय बासिन्दाहरू आकर्षित हुनु स्वाभाविक हो। प्रभावित क्षेत्रको जग्गा अधिग्रहण, सडक निर्माण तथा सुधार, लिचड व्यवस्थापन, दुर्गन्ध र धुलो रहित वातावरणको लागि फोहोर गाडीहरू सफाई गरेर फिर्ता गर्ने लगायत स्थानीय बासिन्दाहरूको जीवनसँग प्रत्यक्ष जोडिएका विषयहरूलाई तत्काल सम्बोधन गरेर मात्रै फोहोर विसर्जन गर्न जोरदार माग गर्दछु। प्रतिनिधि सभा सदस्य मायादेवी नेउपानेले सरकारले जनताको माग अनुरूप केही दिन नसकेकाले सरकारको नाम छैन बहादुर, दिन्न बहादुर र सक्दिन बहादुर राख्नुपर्ने टिप्पणी गर्नुभयो। अन्तर्राष्ट्रिय बजारमा इन्धनको मूल्य घटेको भए पनि सरकारले नघटाएको भन्दै उहाँले असन्तुष्टि व्यक्त गर्नुभयो। इन्धनको मूल्य घटाउन नेपाल आयल निगमलाई ध्यान आकर्षण गराउनुभयो। प्रतिनिधि सभा सदस्य योगेश भट्टराईले काठमाडौँका 71 दिनदेखि फोहोर उठ्न नसकेको भन्दै सरकारको आलोचना गर्नु भयो। उहाँले काठमाडौँ महानगरपालिकाको मेयर बालेन्द्र शाहलाई फोहोर उठाउने सन्दर्भमा सरकारको भर नपर्न सुझाव दिनुभयो। गर्न सक्दैन, यो सरकारको हुती पनि छैन, त्यसैले म सरकारको ध्यान आकर्षण गर्दिनँ। आज म काठमाडौँका मेयर बालेन्द्र शाहलाई भन्न चाहन्छु, आउनुहोस् ठोस प्रस्ताव सहित नेकपा एमालेसँग। त्यो भिजन छ, त्यो दृष्टिकोण छ, नेकपा एमाले पूर्ण क्षमताका साथ तपाईँलाई सहयोग गर्न तयार छ। यदि तपाईँ सरकारको भर पर्नुभयो भने तपाईँ असफल हुने निश्चित छ। उहाँले एमाले सहयोग गर्न तयार रहेको भन्दै ठोस प्रस्तावसहित एमालेसँग संवादमा आउनका लागि मेयर शाहलाई आग्रह गर्नुभयो। यसै गरी प्रतिनिधि सभा सदस्य राजेन्द्र कुमार केसीले अन्तर्राष्ट्रिय बजारमा पेट्रोलियम पदार्थको मूल्य घट्दा पनि आयल निगम चुप लागेर बसेको बताउनुभयो। उहाँले स्वचालित रूपमा पेट्रोलियम पदार्थको मूल्य निर्धारण गर्न माग गर्नुभयो। व्यवस्था गर्नु पर्यो, बुल्ने पर्दा उपभोक्तालाई मार पर्ने, बुल्ने गर्दाखेरि आइलिगो जुट लाग्ने, यो सर्वथा ठिक कुरा होइन। त्यस कारण तत्काल अटो सिस्टममा चाहिँ आयल निगमबाट आएको प्राइसिङ सिस्टमको व्यवस्था गर्नको लागि म नेपाल आयल निगम र सरकारको ध्यान आकर्षण गराउन चाहन्छु। यसै गरी प्रतिनिधि सभा सदस्य रामवीर मानन्दरले काठमाडौँको फोहोर इच्छा शक्ति भएको मान्छेले मात्रै उठाउन सक्ने भन्दै आफ्नो नेतृत्वमा शक्तिशाली संसदीय समिति गठन गर्न माग समेत गर्नुभयो। राजधानी काठमाडौँको व्यवस्थापनका लागि समिति आवश्यक भएको उहाँको भनाइ छ। गठन गरियोस्, शक्तिशाली समिति भनेको के हो भन्दाखेरि आज यो मुलुकको राजधानीलाई व्यवस्थापन गर्नलाई हो। प्रतिनिधि सभा सदस्य रेणुका गुरुङले निहारिका राजपूतले राष्ट्रपति भवन अगाडि आत्मदाह गर्ने अवस्था किन आयो भनी सरकारलाई प्रश्न गर्नुभयो। उहाँले सरकारको प्रशासनिक र न्यायिक संयन्त्र असफल भएकै हो भनी पनि सरकारको जवाफ माग गर्नुभयो। उहाँले मधेसका मिटरब्यास साहु पीडित नागरिकलाई न्यायको अनुभूति दिने दायित्व राज्यको भएको बताउनुभयो। उहाँले कार्यदलको नाममा पीडितलाई अल्मल्याउने र पीडकलाई उन्मुक्ति दिने कार्य नगर्न सरकारको ध्यान आकर्षण गराउनुभयो।